सो व्हाट्सअप गाइस, फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। हेलो के हो भने यस्तो अहिले होइन गर्न लागेको सो हामीहरू चाहिँ होइन ओजिटी गर्न जान्छौँ। खतरा देखियो मलाई होइन देखियो होला हामी सबै त्यसो नहुन खाना खाएर जान्छ फेरि हामीहरू चाहिँ फर्स्ट डे भएर आज चाहिँ रुममा यसो म्यानेज गर्दैथ्यौँ होइन। रुम म्यानेज गर्दाखेरि हल्का खानासाना खान पाएनौँ अनि सो खानै बनाएको छैन पहिलो कुरो। अब आजको चाहिँ खाना यस्तै भयो भने गाइस, पछि चाहिँ खाना खानेछौँ। हामी चाहिँ अहिले नढाँटे भन्दाखेरि केटिएम सिटीमा छौँ होइन। कता गयो एरोप्लेन नजिकै हो अर्थात्, तर मोबाइलमा सानो देखियो होला होइन। रियलमा त यति ठुलो देखिएछ कि ऊ त्यो घरलाई छुने जस्तो देखेको ताको घर राउन्डिङमा हो। अब हामीहरू चाहिँ उतै गएर भेट्नुपर्ने हुन्छ, तर त्यहाँ बनाउन दिन्छ कि दिन्न भन्ने थाहा छैन। यो ब्लग जान्छ कि जाने त्यो पनि थाहा छैन। होइन हामीहरू चाहिँ अझ पनि हिँड्दैछौँ धेरै भएको छैन, 1 मिनट भयो होला हिँडेको। पोस्ट दिउँ न यहाँ त यस्तो सिसी क्यामेरा हुन्छ कि। गेट नम्बर 3 हेर्नु न, क्याम्पस 1 एउटा क्याम्पस छ, गेट 3वटा भेटाइसक्यो हामीहरू चाहिँ यहाँ पुगेको छ होइन। यहाँ चाहिँ स्केल बिनाको के भन्छ हाजिरी बनाउँदैछ। पारस कस्तो यता पनि देखाउन सक्दैन देखाएर यो कालो देखेछ त्यो कालो मान्छे म कुन चाहिँ गएर देखेछु। बाहिर मान्छेहरू चाहिँ धेरै छन् होइन। त्यसले भ्लग हाल्दैन मलाई थाहा छ। यो चाहिँ मेरीगोल्डको ट्रायल हो होइन। यो ब्लडमा स्कुलको ट्रायल हो। त्यसरी त्यहाँ बहिनी डाटा दिइरहेको छन्। त्यो चाहिँ फर्टिलाइजरको ट्रायल हो त्यसको होइन। भएन हो त पढ्ने एउटा कपी पनि बोकेर आउनुपर्छ है के लाउँदा आज बिहान हाम्रो चाहिँ काममा लागेर पनि एकछिन ब्रेकमा चाहिँ यस्तो आज हामीहरूले केही खाएको छैनौँ नि त फर्स्ट डे भएर। अनि के भन्छ हामीहरू त्यही भएर उता जान लाग्छौँ नास्ता खाने भनेर। तर यहाँ होटेल कता छ भने त्यही थाहा छैन कि। अब त्यहाँ धराने बुङ्गुरहरू पाइन्छ। अब हामीहरू फेरि धराने बुङ्गुरहरू फेरि खान लाग्छ फेरि उयो मगरहरू यिनीहरू चाहिँ नखाने रहेछन्। एउटा त भेजै हो कि पेटमा केही छैन। खुट्टामा खुट्टामा जुत्ता टक्क लाएर माथि टक्क लाएर कान्छेलाई कल गरेर टक्क लाएर कता हो यार। नास्ता खान आएको छौँ होइन। नास्ता खान आएको छौँ। लास्ट महँगो भनिरहेको एकछिन अहिले गाइस हामीहरू चाहिँ चल्दैछ घुम्ला छौँ होइन। नास्ता खाइसक्यौँ। एक प्लेट मोमो सबैले। उनीहरू चाहिँ भेज खायो, म चाहिँ भन्न त नहुने हो त्यही पनि बफ मोमो अनि पेट चाहिँ टन्न भयो अहिले। हुन त पेट त उत्रियो कि खाएर चाहिँ टन्न भयो भन्न खोजेको। यो चाहिँ पशुको होइन। अनि हाम्रो कृषिको चाहिँ यहीँ बाँकी छ अगाडि। यो चाहिँ हामीहरूको होइन यो। त हामीहरूको चाहिँ काम गर्ने त पारी छ।
मेरो पनि ओटिटी गर्ने यहाँ बसेका चल्दैछ है क्या अब हामी पनि अब गएर ठ्याक्कै काम गर्नुपर्ने हुन्छ फाइनली हामीहरू चाहिँ होइन टक्क लाएर ग्लोभ्स लगाएर खै जनक ग्लोभ्स देखाउँ त तपाईँको डक्टरहरू खै डक्टरहरू यता हेर त डक्टरहरू हामीहरू अब मान्छेको अपरेसन होइन कि यहाँ बिरुवाको खेत गोड्न जानु लाग्छौँ सजिलो आइडिया यही एग्रिकल्चर पढ्यो भने यही हो फाइदा जोत्ने बेला ग्लोभ्स लगाउन पाइयो अरूको जस्तो अपरेसन गर्ने कि हात हाल्नु पर्दैन यहाँ भुँडीमा के यो लागि खुट्टामा जुत्ता टक्क लाएर है बाइगन हामीहरू चाहिँ काम गरेर आइसक्नु भन फ्री वेल्डिङ 17 है वेल्डिङ रिङ रोल गरी हुन्छ त्यो हामी चाहिँ लिपिलेन 17वटा उडिसक्यो तर 3-3वटा मिस्टेक भइसक्यो होइन त्यही पनि अब एक रोड लगाएर काम गरेर सक्यो अनि अब गर्दा थियो हामीहरू कडा आउँछ कि फोटो त म चाहिँ हामीहरू चाहिँ चल्दै सुन्नु जनकको चाहिँ समाचार सुन्न लास्ट काम यिनीहरू त यहाँ ओल्ड लिङ्कको फ्री वाइफाईको मजा लिँदै हिँडिरहेको छैन म चाहिँ त्यस्तो छैन सोझो साझो मान्छे त्यस्तो चायाचिमा माग्छु म हामीहरू त्यो झोलाले गरेको ठाउँमा डुङ्गा हालिदिन्थ्यौँ होइन द के हो पशुमा गाई गोरु नपाएर आफै साफ गर्न नआएछ नाली के थियो कर्मचारी ओ यहाँ न जनक कर्मचारी 2 चाहियो चाहिँ मस्त बाटो यस्तो रेडियो सुन्दै बनाउनु पर्ने त्यो चाहिँ तलतिर गएको छ होइन अहिले यो बाटो आउँछ भन्दा हामीहरू यो दुल बाटो हेर्नु लाग्छ नै नगर न त्यसको कला छ क्या त्यहीको मम्मीकै गएको यो बाटो हेरेर छ होइन लुकी एउटा यहाँ छ त्यो त धेरै तल जाला कि त्यो पनि हो होइन टेन्सन छ त्यहाँ आउला त त्यो पछाडि फर्केर पनि हेर्न लाग्छ छैन कि आफ्नै तालमा कहाँ गए छिटो घुम्न कहाँ हरायो यार बाटो कहाँ हो छिटो रिटर्न हामी पछाडि थियौँ कि अगाडि थियौँ रिटर्न छिटो कहाँ पुगी रुपिसक्यो यार त्यसै भित्रबाट सलक यता आइदियो क्या त्यो त कल गरेर हट्दै लाग्यो कि मान्छे खतरा हो क्या त्यो गएको त्यो कहाँ गयो मात्र जान्छ केटा मात्र पछाडि भन्दै थियो
अहिले आज मजा दिइरहेको अब यस्तै गरी गरियो कि अहिले कहाँ हरायो हेलो मालिक कहाँ जानुभएको थियो तपाईँ हावाले जनक दर्शक पनि जान्न चाहनुहुन्छ हेरेँ यार मैले देखेन देखिने गरी एउटा लुकेपछि कि देखिने त्यही त तिमीहरू लुक्यो भन्ने थाहा पाएन नै अनि अझ यता आइजाउँ भन्दाखेरि तँ पछाडि आयो भने अनि अडिकिटै हिट्टा लाग्यो विश्वास लागेन आफ्नै पारामा ओ यता आइजाउँ न ओ भनेको पछि हेरेर अझ अगाडि जान्छु यार त यसरी सुरु बनाएन कि लेयर फेरि मेरो चाहिँ पानी ब्रेक खाना छ होइन 50 को 10 वटा गरेँ 10 को 2 वटा रहेछ हानेर चाहिँ रुम पुगिसक्यो भन अनि म चाहिँ ब्याग चाहिँ टप यहाँ फ्याँक्दिने हो अब के भन्छ लुगा सुगा चेन्ज गर्न लाग्यो अब सिधा नाइटमा बनाउने र ल बनाइदिउँला ल नाइटमा भेटौँला नि त खानासाना खाने खेलियो कि अब टक्ला देखियो होला होइन धेरै सामान चाहिँ फेरि अचम्म सरम लाग्छ त्यो भाउलाई कहाँ गयो मेरो चाहिँ काठमाडौँ लाउने फुल यो कालो सिक्स खोजेर कस्तो छ लुगा हाम्रो चाहिँ घुम्दैछ यहाँनिर हो यो बाटो घुम्यो हामीहरू यहाँ त गरमले किन्यो त्यहाँ माथि गरेन तल यतातिर त्यहाँबाट यहाँ आयो यहाँबाट सिधै तल गयो हामीहरू चाहिँ घुम्दैछौँ कति बज्यो अहिले हेर्नु पर्ने हेर्नु 7 बजे 7:30 7:24 पारसको नाक खुल्लो हुन्छ है खै यो होला हाल्दैन भने थाहा छ ए नगोसा न सो होइन हामी चाहिँ के चलिरहेछौँ के भन्छ ग्यासको चुल्हाको बटनको त्यो भाँचियो कि मतलब कुहिएको रहेछ भाँचियो अब त्यसमा केही गल्ती छैन हाम्रो हामीहरू चाहिँ त्यहीको खोजीमा हट्दैछौँ बड्डाको बस्दा होइन यार यही त हो क्या अब सामान किनेर आइसक्यो फाइनली गुजेको छ कि सामान चाहिँ यहाँ पनि छ अब त्यहाँ यहीको त्यो मात्र छ यसले चाहिँ यो किन्यो भने त्यो देखाएको चाहिँ बाइगन सो अघि यही बाटो चाहिँ यो नपाल्लो बाटो निस्किन्छ सो अब रुममा पुगेर चलपल खाना बनाउनु पर्ने हुन्छ हामीले चाहिँ खाना पाइँदैछ दाल पाकिसक्यो भात बसालो छु अब अघिलाई भिडियो चाहिँ एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो धन्यवाद